खबरहरू यति बेला हामी भैरह हावामा रहेको लीलाराम न्यौपाने माविमा आइपुगेका छौँ। बिहानैदेखि यहाँ विशेष गरी मतदाताहरू लामबद्ध भएर आफ्नो स्थानमा मत प्रयोग गर्नका निम्ति उभिरहेको र लाइनमा लागिरहेको दृश्य हामी देख्छौँ। यति बेला हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गर्ने सवालमा मेरो बिचमा कपिल भट्टराईजी हुनुहुन्छ। उहाँले प्रत्यक्ष यहाँको वस्तुस्थितिलाई राम्रोसँग बुझ्नु भएको पनि छ। आउनुहोस् उहाँसँग म केही कुराकानी गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। बिहानदेखि नै तपाईँ यहाँ हुनुहुन्छ र अहिले जुन तपाईँ देखिरहेको दृश्य हेर्दाखेरि मतदातामा कति उत्साह पाउनुभयो यो निर्वाचनमा सहभागिता जनाउन? उत्साह छ, आम नागरिकमा उत्साह छ। अलिकति के छ भने स्थानीय चुनावभन्दा यसमा चाहिँ अलिकति अलिक कमै जस्तो अनुभव गरेको छु मैले। किनभने स्थानीयमा चाहिँ उम्मेदवारले घर घरबाट उठाएर ल्याउने त्यो थियो। अहिले अलिकति कता कता अलिकति कम हो कि जस्तो लागेको छ। अब यो परिणाम चाहिँ भरे अब मतदान सिद्धेपछि मात्रै थाहा हुन्छ। भनेपछि निर्वाचन प्रतिको वितृष्णा भन्दा पनि यो नेतृत्व वर्ग जुन चाहिँ ठुला पार्टीहरूले वास्तव नेतृत्व गरिरहेको देशमा अलिकति काम हुन नसकेर आम मतदातामा त्यो नैराश्यता छाएको भनेर मूल्याङ्कन गर्न सकिन्छ सकिँदैन? त्यो एकदमै, किनभने अलिकति राजनीतिक दलहरूमा मान्छेको वितृष्णा फैलिया छ। यो तपाईँ हामी सबैले जानेको कुरो हो होइन? त्यो पनि हुनसक्छ। र यो माहौल हेर्दाखेरि र यहाँको उपस्थिति देख्दा मैले त्यो चाहिँ अलिकति फिलिङ गरेको छु। आज मेरो एनालाइसिसमा चाहिँ त्यो भएको छ। जस्तै निर्वाचन आयोगले जसरी यो मतदान प्रक्रियालाई अगाडि बढाइरहेको छ, बिहानदेखि अहिलेसम्म हेर्दाखेरि कस्तो मान्नुभयो तपाईँले? यो प्रक्रिया ठिक हो? तपाईँ पनि रिटायर सरकारी कर्मचारी हुनुहुँदो रहेछ। एकदम सही कुरो भन्नुभयो। योभन्दा अगाडि म पनि दुईचोटि मतदान अधिकृत भएर चुनाव गराएको यही ठाउँमा, यही बुथमा हो। र निर्वाचन आयोगको त एकदम सम्पूर्ण व्यवस्थित छ, राम्रो छ। त्यो पहिला त हामीले पनि अलिकति दुःखै गरे हो, त्यो मलाई पनि अनुभव छ। अहिलेको परिस्थिति, अहिलेको माहौल हेर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले सकारात्मक रूपमै लिनुपर्छ। विशेष गरी कतिपय मतदाताहरू यो स्थानमा अहिले पनि नआएको अवस्था छ, किनकि मताधिकार प्रयोग गर्ने समय अझै पनि बाँकी छ। तपाईँ के भन्न चाहनुहुन्छ, के आह्वान गर्न चाहनुहुन्छ? अब कतिपयको कार्यव्यवस्थाले काहीँ गएको पनि होला, तर त्यो उहाँहरूले अब किनभने आफ्नो मतको सदुपयोग गर्नुपर्छ भनेर बुझ्नुपर्ने कुरो हो यो। अब कतिपयले बुझिया छन्, आएका पनि छन्। अब कतिपयको आफ्नो समस्या होला, केही होला, नआउन पनि सक्छन्। तर अझै पनि अलिकति माहौल यो पहिला गर्मी जस्तो मौसम पनि छैन, शीतलै छ। 5 बजेसम्म चाहिँ हामीले कुरेर बस्नुपर्ने स्थिति छ। विचारको लागि धन्यवाद। धन्यवाद। आदरणीय महानुभावहरू, हामीले कपिल शर्मा भट्टराईसँग कुराकानी गऱ्यौँ। विभिन्न व्यक्तित्वसँग हामीले विभिन्न ठाउँमा पुगेर त्यहाँको वस्तुस्थितिलाई हामीले जानकारी लिइरहेका छौँ। यति बेला हामीसँग रामचन्द्र रेग्मीजी हुनुहुन्छ। विशेष गरी एकातर्फ उहाँ व्यवसायी पनि हो, राजनीति पनि सँगसँगै गर्नुहुन्छ। र यो मतदान प्रक्रियालाई, यो समयलाई उहाँले कसरी लिनुभएको छ यो सन्दर्भलाई म जोड्दैछु। रामचन्द्रजी, सरसर्ती हेर्दाखेरि निर्वाचनप्रति आम नागरिकको उत्साह कतिको पाउनुभयो? होइन, हजुरको आम जनसमुदायमा उत्साह नै देखिन्छ। विशेष गरेर यहाँको अहिले हामीले परिस्थिति हेर्दाखेरि एकदमै टिनेज भर्खरका युवा वर्गहरूको, हजुरको 24-25 वर्ष मन्दिरका युवाहरूको अलि देखिँदैन भने हजुरको 30देखि माथि वर्ष, हजुरको बरु 70-80 वर्षका उमेरका बुवाआमाहरू देखिया छ। अलिक टिनेज उमेरका बजारहरू हाम्रो यो बुथमा अलिक कम देखिएको जस्तो लाग्छ। निर्वाचनप्रति वितृष्णा जागेर हो, या उम्मेदवार मन नपरेर हो, या चाहिँ यो प्रक्रिया नै ठिक नलागेर हो? के लाग्छ तपाईँलाई? अब यस्तो छ, युवा वर्गले हजुरको केही न केही नयाँ कुराहरू सोच विचार गरिरहेको हुन्छ। अब यसमा चाहिँ अहिलेको निर्वाचन अलिकति गठबन्धनबाट भएको हुनाले पनि केही युवाहरू। तर यहाँनिर म के थप्न चाहेँ भने जस्तै स्थानीय तहको निर्वाचनमा जति एउटा उल्लेख्य सहभागिता थियो नि, तर अहिले सहभागिता नहुनुको पछाडि यी नेताहरूप्रतिको वितृष्णा हो भनेर आकलन गर्न सकिन्छ सकिँदैन? होइन, त्यसमा पनि हजुरको पुरै ठ्याक्कै हो भन्न सकिँदैन। किन भन्नु होला भने स्थानीय निर्वाचनमा एउटा पार्टीबाट पनि स्थानीय सदस्य समेत एउटा टोलमै हजुरको 3-4 जना हजुरको उम्मेदवार उठ्नुभएको हुन्छ। त्यसमा चाहिँ नि प्रत्येक घर घर ऊर्जा हुन्छ। अब यसमा चाहिँ नि हजुरको अब केन्द्रीय लेभलको निर्वाचन भएको हुनाले हजुरको अब अनिवार्य उपस्थित गराउनलाई सबै जोडबोड हजुरको अलिक कम हुन्छ। र अहिले पनि कतिपय मतदाताहरू भोट हालौँ कि नहालौँ भनेर घरमा बसेको स्थिति पनि छ कि? अब समय त अझै केही बाँकी छ, तपाईँ के भन्नुहुन्छ? होइन, यसमा हामीले होइन, यस्तो हो, यो हामीले चाहिँ एउटा देश राष्ट्रको एउटा चाहिँ ठुलो जिम्मेवारी हो हाम्रो, एउटा चाहिँ हो। यसमा गहन जिम्मेवारी हामीले निभाउनुपर्छ। र सम्पूर्ण जस्तै हाम्रोहरू बुवाआमाहरू जो घर हुनुहुन्छ, हामी युवाहरू आएर चाहिँ मतदान गर्नु, उहाँहरू आइदिनुपर्छ। यो अवसर चाहिँ हाम्रो 5 वर्षको लागि ठुलो अवसर हो। यो हाम्रो चाहिँ राष्ट्र बनाउने एउटा जिम्मेवारी हाम्रो काँधमा छ। त्यसकारण आफैले वास्तवमा माया गर्ने पार्टी आफ्नै चुनाव चिन्हमा भोट हाल्न नपाएर अन्यत्र हाल्नु पर्दा पीडा छैन जनतालाई? वास्तविक त्यो त चाहिँ पीडा त छ।
तर पनि अब यो पार्टीको निर्देशन ले गर्दाखेरि हजुरको चाहिँ नि अब जसरी पनि यो गठबन्धनमा लाग्ने अब नेपाली जनता अहिलेको 21औं शताब्दीमा आएर पार्टीको निर्देशन मान्नेवाला जस्तो देख्नुहुन्छ अहिले, जहाँ 40% युवा युवतीहरू पहिलोचोटि भोट हाल्दैछन्। अब यस्तो छ। अब हजुरको के छ भन्नु होला भने अब यो स्वतन्त्र भर्खर तपाईँहरूको टिमले त स्वीकारला, तर तपाईँहरूको सन्ततिले स्वीकार्छ भन्ने मेरो तर्क हो खास। सन्ततिले अब केही कुरा फरक विचारहरू सन्ततिबाट आइरहेछ। जस्तै हाम्रो जुन बच्चाहरूमा भोट केलाई हान्ने कसो गर्ने भन्छन्, तर सम्झाउन चाहिँ अब यसको लागि अब विकल्प छैन, तर गर्नै पर्यो निर्वाचनमा भन्ने कुराहरू। विचारको लागि धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो रामचन्द्र रेग्मी। आदरणीय महानुभावहरू, यहाँको परिस्थिति, मतदातामा देखिएको उत्साह छ या छैन, यी विविध सन्दर्भसँग जोडिएर अहिले म लीलाराम मावि भैरहवाको यो प्राङ्गणमा उहाँहरूसँग कुराकानी गरिरहेको छु र विभिन्न व्यक्तित्वहरू, मतदाताहरूको कस्तो प्रतिक्रिया रहन्छ यो सन्दर्भलाई म जोड्दैछु। प्रतिक्रिया लिने क्रममै आदरणीय महानुभाव, यति बेला युवा सङ्घका यो नगर सिद्धार्थनगरका अध्यक्ष विशेष गरी कृष्ण मल्लजी हुनुहुन्छ। यो मतदान र यहाँको प्रक्रियालाई उहाँले कसरी लिनुभएको छ यो सन्दर्भलाई म जोड्दैछु। कृष्णजीलाई स्वागत छ। धन्यवाद। के छ, कति उत्साह देख्नुहुन्छ मतदातामा? यसो हेर्नु पर्दाखेरि स्थानीय चुनावभन्दा अलिकति चाप चाहिँ कम भएको कि भन्ने महसुस लागेको छ। अरूसँग बुझ्दाखेरि पनि त्यस्तै हो कि भन्ने छ। तर अहिलेसम्म मैले त्यहाँ गएर चाहिँ अहिले कति पर्सेन्ट झरिसक्यो भन्ने त्यो लिएको छैन, लिने क्रममै छु। त्यहाँबाट थाहा हुनेछ। तर जुन चाप हेर्दाखेरि स्थानीय चुनावभन्दा अलिकति कम हो कि भन्ने कता कता लागिरहेको छ। तर अहिले जस्तै तपाईँ जुन एजमा आइपुग्नु भयो नि, तपाईँका सन्ततिहरू, तपाईँका भाइहरू, अब वास्तवमा परिवर्तन हुनुपर्छ, एउटै पार्टीको पछाडि लागेर हुँदैन, हामीले वास्तवमा देश बदल्न सक्ने व्यक्तिलाई रोज्नुपर्छ भन्ने खालको भावना जागृत भएको पाउनु भयो कि भएन? म ठ्याक्कै जे हो त्यो बताइदिनुहोस्। म आफूमा कि स्वयं आफूमा कि अथवा तपाईँका सन्ततिहरू, तपाईँका भाइ भतिजहरू? नै चेन्ज हुनुपर्छ। पार्टी कुनै पनि गलत हुँदैन होइन। अब त्यो पार्टीको हरेक पार्टीको सिद्धान्त सही हुन्छ, त्यो सिद्धान्त अनुरूप काम गर्दै गयो भने पार्टी नै बदल्नु पर्ने अथवा त्यो भन्दा अब स्वयं आफै बदलिनुपर्छ। एउटा कुनै पनि लोभ लालचमा अथवा एउटा जुन यो निर्वाचनको नजिक आउँदाखेरि जुन युवाहरूमा एक किसिमको लोभ लालचहरू दिने क्रम गरिन्छ, त्यो चिजहरूमा नफसेर भोलिको पछिका दिनहरू, भविष्यका दिनहरू सोच्ने हो भने र पार्टीको भोलि आफू पनि नेता भएर गइसकेपछि त्यो सिद्धान्त अनुरूप नै ढलियो भने त मलाई लाग्छ जहाँसम्म आफै नै बदलिन्छ जस्तो लाग्छ। मलाई एउटा सन्दर्भ सुन्न मन लाग्यो कि कृष्णजी, एउटा पार्टीले आफ्नो चुनाव चिन्ह लिन्छ, अर्को पार्टीले आफ्नो चुनाव चिन्ह लिन्छ, तर एउटा पार्टीसँग जोडिएका मान्छेहरू, चाहे त्यो गठबन्धन होस्, चाहे त्यो तालमेलकै कुरा किन नहोस्, जेसुकै भनौँ हामी, तर अन्यत्र भोट हाल्न पर्दाखेरि ती कार्यकर्तालाई पीडा हुँदैन? बडा गाह्रो प्रश्न सोध्नुभयो। अब यस्तो, अब गाह्रो भन्दा पनि अब यो जुन एउटा राष्ट्र निकासको लागि जुन अहिले राष्ट्र समस्याहरू छन्, ती समस्याको लागि पक्कै पनि अब केन्द्रबाट गरेका निर्णयहरू पक्कै नै यो राष्ट्रको हितमा छ भन्ने हामीले बुझ्नुपर्छ। त्यही भएर मलाई जहाँसम्म लाग्छ यसमा खासै असहज मान्नुपर्छ भन्ने मलाई लाग्दैन। अलिकति क्षमतावान व्यक्तिहरू जसले वास्तवमा टिकट पाउनुपर्ने अथवा चुनावी मैदानमा आउनुपर्ने, तपाईँहरू जस्तो यङ व्यक्तित्वहरू अलिक किनारा लागेकै ठुलो पार्टीबाट भन्ने खालको गुनासो आइरहन्छ कि यो गठबन्धन अथवा तालमेल जे गरे तापनि, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँहरू खास? यस विषयमा अलिकति मेरो फरक सोच छ। किन भन्दाखेरि युवा भन्दैमा मैले उमेरले युवा भन्दा पनि काम गर्ने शैली र जोस जागरको क्याटेगोरीले मैले युवा भन्ने, मैले बारम्बार मेरा साथी मित्रहरूलाई पनि यसरी नै भन्छु। खालि उमेरले मात्र युवा, तर काम धन्दा भनेको खालि कोठामा बस्ने, जाँड रक्समा बिक्ने, अनि त्यसपछि चाहिँ नि खासै देशप्रतिको कुनै पनि कुरामा चासो नराख्ने, आफ्नै टोल समाजमा भएका कुरीतिहरूको लागि पनि विरुद्ध पनि नबोल्ने, यस्तालाई मैले युवा भन्दैन होइन। उमेरले मात्र युवा हुनुपर्छ र त्यही युवाले पाउनुपर्छ भन्ने त्यसमा मेरो चाहिँ नि ऊ छैन सर। महत्त्वपूर्ण विचारलाई यहाँ धन्यवाद। धन्यवाद सर, तपाईँलाई पनि मलाई बोल्ने मौका दिनुभयो, धन्यवाद तपाईँलाई। म भर्खरै कुराकानी गरेँ कृष्ण मल्ल, जो युवा सङ्घ यो सिद्धार्थनगरीको उहाँ अध्यक्ष पनि हुनुहुन्छ। आदरणीय महानुभाव, यहाँको वस्तुस्थिति, यहाँका व्यक्तित्वहरूको धारणा के छ, मतदाताको धारणा के छ र आम नागरिकले के चाहेका छन्, यो सन्दर्भलाई हामीले जोड्दैछौँ। यद्यपि करिब अब धेरै घन्टा बाँकी छैन, यद्यपि समय हेर्ने भने पनि तैपनि मतदाताहरूमा जति स्थानीय तहको निर्वाचनमा उत्साह र ऊर्जा थियो, त्यो ऊर्जा र उत्साह अहिले देखिँदैन। हुन त यो करिब हामी यो समयमा यो ठाउँमा आइपुग्दाखेरि, यहाँको बिचमा प्रस्तुत हुँदाखेरि हामी धेरै नजिक छौँ। लगभग 3:15 बजिसकेको अवस्था छ। यहाँको उपस्थिति हेर्दाखेरि यद्यपि बिहानैदेखि नै यसरी नै सहभागिता छ भन्ने त हामी सुनिरहेका छौँ। तैपनि जुन ऊर्जा र जुन उत्साह स्थानीय तहको निर्वाचनमा थियो त्यो अहिले भेटिँदैन र वास्तवमा साँच्चै भन्यो भने सबैको
इच्छा र सबैको चाहना सही व्यक्तिले निर्वाचन जितोस्, सही व्यक्ति वास्तवमा नेतृत्वमा पुगोस्, सही व्यक्तित्वले देशको नीति निर्माण गर्ने काम गरोस् भन्ने आम नागरिकको चाहना हो। यो विशेषमा आदरणीय महानुभावहरू, यो रूपन्देही लीलाराम न्यौपाने माविको प्राङ्गणमा हामी छौँ। अझै म यहाँ मतदाताहरू के भन्नुहुन्छ त्यो सन्दर्भलाई म जोड्दैछु। मलाई स्थानीय तहको निर्वाचन र अहिलेको निर्वाचनमा जुन उत्साह त्यति बेला थियो अहिले नभएको हो भन्ने खालको कुरा उठेको छ, तपाईँको नजरले हेर्दाखेरि सत्यता के हो? केही हदसम्म अलिकता वितृष्णा चाहिँ धेरै चाहिँ छ आम मतदातामा। किनभने यो भनेको हाम्रो प्रजातन्त्र भनौँ, गणतन्त्र भनौँ, आइसकेपछि पनि देशमा हाम्रा राजनीतिक दलहरू, नेताहरूले विकास निर्माणका कुराहरूमा एउटा परिवर्तन ल्याउन नसक्नु नै हो। सामान्यतया हेर्दा धेरैमा जसलाई भोट दिए पनि यस्तै हो, भोलि के हुन्छ र भन्ने चाहिँ देखियो र धेरै राजनीतिक दलहरू आफ्नो सिद्धान्तभन्दा, नेताहरू आफ्नो व्यवहारभन्दा एकदमै फरक किसिमको चाहिँ भएर अहिलेको मतदानमा अलिकति यो यस्तै हो भनेर अलिकता जनतामा निराशापन चाहिँ आएको मैले पनि महसुस गरेँ। नैराश्यताले, ठुला पार्टीप्रतिको वितृष्णाले मुलुक कतातर्फ जान्छ ठ्याक्कै तपाईँको नजरमा? अब नेताहरू र राजनीतिक दलहरू अब सुध्रिन चाहिँ पर्छ, होइन भने केही ठाउँमा यथार्थ भन्नुहुन्छ भने अहिले स्वतन्त्र उम्मेदवारहरू कतै स्थानीय तहमा पनि हामीहरू चाहिँ देख्यौँ स्वतन्त्र उम्मेदवारहरू चाहिँ जित्नुभयो र कतिपय ठाउँमा त्यो पनि छ। त्यो भनेकै जनतामा राजनीतिक दलहरूप्रतिको एक किसिमको वितृष्णा हो। यो वितृष्णा जगाउनका लागि हाम्रा ठुला राजनीतिक दलहरू र नेताहरू अबको पटकमा चाहिँ यदि सचिनु भएन भने र पहिलेकै तालमा चाहिँ जाने भने उहाँहरूप्रति अझ विकर्षण चाहिँ धेरै एउटा कुरा जोड्न मन लाग्यो कि माधवजी, तपाईँ कलमवीर हो जसले समाजको वास्तविकतालाई जनजनको बिचमा पुर्याउनका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ। तर यहाँ जसले कलमवीर भएर स्वतन्त्र पत्रकारिता गऱ्यौँ भन्ने पनि पार्टीलाई अलि बढी बढावा दिँदाखेरि समाजमा त्यो खालको भाव गयो भन्छन् नि, सत्यता के? अवश्य यहाँ धेरै विकृति चाहिँ छ। जुन किसिमको निष्पक्षता हुनुपर्ने हो पत्रकारिता जगत त्यो पनि छैन र राजनीतिक दलहरूकै एउटा आवरण ओढ्ने पनि चाहिँ छ। यो भनेको चुनौती हो। यसले स्वतन्त्र पत्रकारितामाथि त्यो खालको पत्रकारिताले धेरै चुनौती थपेको चाहिँ छ। प्रेस भनेको निष्पक्ष हुनैपर्छ र भएन भने उयो राजनीतिक दल र नेताकै पछाडि दौडने एउटा जमात र त्यो भयो भने म भोलि यो चाहिँ हुन्छु भने फाइदामा चाहिँ जाने प्रवृत्ति चाहिँ छ। यो प्रवृत्ति प्रेस जगतले पनि त्याग्नै पर्छ। यही कारण हो आज जुन स्थिति आयो, केही न केही अपजस लिनुपर्छ भन्ने स्वीकार स्वीकार्नु? अवश्य हो। राजनीतिक दलभन्दा पनि एउटा केही हदसम्म चाहिँ सुधार्नको लागि जुन प्रेसले भूमिका खेल्नुपर्ने हो, जुन एउटा तटस्थता देखाउनु पर्ने हो, कतिपय मिडियाहरू कतिपय त्यो पत्रकारहरूमा चाहिँ पाइँदैन। त्यसले गर्दा केही हदसम्म हामीहरूको प्रजातान्त्रिक संस्कारमा अलिकता वितृष्णा जगाउनमा केही हदसम्म चाहिँ पत्रकारिता जगतको पनि त्यो भूमिका चाहिँ छ। त्यो जिम्मेवार बन्नै पर्छ पत्रकारिता। एउटा सन्दर्भ म तपाईँलाई जोड्न चाहन्छु। तपाईँ बोर्डरमा बसेर पत्रकारिता गर्नुहुन्छ। निर्वाचनको सन्दर्भमा होस् अन्य सन्दर्भमा यहाँ कहाँनिर समस्या छ, कहाँनिर चुनौती छ? बोर्डरको भनेर चाहिँ त्यसरी सिधै सीमाकै कारणले चाहिँ त्यो चुनौती अब केही होला, अब केही सेक्युरिटी पक्षमा केही होला। तर बोर्डरकै कारण भनेपछि अलिकति दोहोरो मतदाताहरू हुन सक्छन्। त्यो बाहेक मैले खासै त्यो सिमानाकै कारण चाहिँ मतदातामा निर्वाचनमा त्यो समस्या त मैले देख्दिनँ। छन् भने अब त्यस्तो निर्वाचनमा प्रभाव पार्ने बोर्डरकै कारणले अब त्यो सेक्युरिटी कारणले चाहिँ केही चाहिँ हुनसक्छ। र अर्को भनेको दोहोरो डुअल सिटिजनसिप होइन, दोहोरो नागरिकताको कारणले उता पनि भोटर्स यता पनि भोटर्स चाहिँ हुनसक्छ। नत्र त्यस्तो बोर्डरकै कारण चाहिँ ठ्याक्कै त्यो असर पारे जस्तो लाग्छ। अब जित्ने उम्मेदवार जसले सुकै जितोस्, अब बाकसमा भोट पर्दैछ, करिब 1-2 घन्टा बाँकी होला सायद, होइन? जसले जितोस्, यो सिद्धार्थनगरी यो क्षेत्रसँग जोडिएको, सिमानासँग जोडिएको सबै समस्याहरू छन्, कहाँनिर समाधान गर्नुपर्छ, के गर्नुपर्छ, दायित्व र जिम्मेवारी के हो जस्तो लाग्छ? अब दायित्व भनेको त अब जुन एउटा आश्वासन दिनुभएको छ राजनीतिक दलहरू वा उम्मेदवारहरूले, एउटा नसक्ने कामको लागि आश्वासन दिनु हुँदैन भन्ने हो। र हामीहरू जनता पनि बढी विकास निर्माण खोल्नुभन्दा अहिले भनेको हामीहरू वास्तवमा योजना र नीति निर्माण बनाउने तहमा हामीहरू चाहिँ पुर्याउने भनेको, विकास निर्माण गर्ने काम भनेको सरकारको र हामीले पठाउने भनेको योजना र नीति बनाउने हो। र यो पहिलेदेखिको एउटा ट्रेन्ड के भयो भने गर्न नसक्ने काम यो गरिदिन्छु त्यो गरिदिन्छु भन्दाखेरिमा यसले गर्दाखेरिमा अलिक वितृष्णा चाहिँ बढी भयो र गर्न सक्ने काम मात्रै चाहिँ बोल्नु पऱ्यो उम्मेदवारहरूले। मलाई यही नै लाग्छ र आफूले गर्नुपर्ने कामको लागि जहिले पनि जनताको पक्षमा चाहिँ समर्पित हुन सक्नु पर्यो। आदरणीय दर्शक महानुभाव, यो दृश्य जहाँ हामी उभियौँ त्यो लीलाराम मावि
जहाँ सिद्धार्थनगरमा पर्छ। यहाँका केही व्यक्तित्वहरूसँग हामीले निर्वाचनको सन्दर्भमा के कस्तो छ भनेर हामीले बुझ्ने प्रयास गऱ्यौँ र सँगसँगै हामी विभिन्न ठाउँमा पुगेर कसरी निर्वाचन प्रक्रिया अगाडि बढिरहेको छ, मतदातामा देखिएको जुन एउटा नैराश्यता होस् या उत्साह होस्, यी विविध सन्दर्भलाई हामी यो प्रस्तुतिमा जोडिरहेका छौँ र अहिले यो ठाउँबाट, यो परिवेशबाट विशेष छायाङ्कनमा सहयोग गर्ने, साथ दिने मित्र नरेश अधिकारी, वीरेन्द्र पाण्डे र कपिल अधिकारीलाई धन्यवाद दिँदै म पनि यहाँबाट आगे चाहन्छु। नमस्कार। जस्तै अब जसले जितोस् त्यो एकातर्फ छ, जित्ने उम्मेदवारले अब गर्नुपर्ने के रहेछ खास, यो निर्वाचन के सङ्केत गर्छ? यो निर्वाचनले अब पार्टीबाट अहिलेको समष्टि रूपमा हेर्दा, विभिन्न कोणबाट हेर्दाखेरिमा जुनसुकै पार्टी होस्, मैले यो पार्टी भनेर मैले नाम उच्चारण गर्न चाहिनँ, जनतामा, मतदातामा वितृष्णा पैदा भएको आभास मैले बुझेको छु। त्यसपछि युवा जमात, बढी मात्रामा युवा जमातहरूले यहाँ अहिलेको यो परिप्रेक्ष्यमा परिवर्तन चाहेको सङ्केत पाएँ मैले। महत्त्वपूर्ण समयको लागि धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शक महानुभाव, विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गऱ्यौँ। आज दिनभरि नै हामीले जिल्लाभित्रको अपडेट मात्र नभइकन हाम्रा सहकारी मित्रहरू जहाँ जहाँ हाम्रा संवाददाताहरू छन् उहाँहरूसँग पनि त्यहाँको त्यो जिल्लाको वस्तुस्थितिको सन्दर्भमा हामीले जोड्यौँ र विशेष गरी यो क्षणमा, यो घडीमा र फेरि पनि हामी थप कुराकानी गर्नेछौँ। यति बेला विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गरिरहेका छौँ। यो निर्वाचनलाई उहाँहरूले नजिकबाट निहाल्नु भएको छ, स्वयं आफै मतदाता भएर मतदान प्रक्रियामा सहभागी पनि हुनुहुन्छ। यति बेला विष्णु पौडेल हामीसँग हुनुहुन्छ। विष्णुजी, यो विशेष गरी आज दिनभरिको यहाँको वातावरण हेर्दाखेरि मतदातामा कस्तो उत्साह देख्नुभयो र सँगसँगै उम्मेदवारप्रतिको यो तृष्णा वितृष्णा हुन्छ नि, यो सन्दर्भमा तपाईँ के भन्नुहुन्छ? सर, मैले अहिलेको यो निर्वाचनलाई म धेरै वर्षदेखि निर्वाचनमा विभिन्न उसमा म आबद्ध पनि थिएँ, तर अहिलेको परिस्थिति के देखेँ भन्दा जनता पहिला भन्दा तपाईँको देशको परिवर्तन भएन। अब चाहिँ नयाँ चाहिँ नि युवा पुस्ता आउनु पर्यो, पार्टी हेर्ने होइन व्यक्ति हेर्ने हो भन्ने विभिन्न मान्छेमा चाहिँ नि आवाजहरू आए। अब युवा बाहेक हामीले अरूलाई मतदान गर्दैनौँ भन्ने जस्ता ऊ पनि आए। आवाज त आए, तर वास्तवमा मत भनेको मतै हुन्छ। बाहिर मान्छे एउटा कुरा बोल्छ, भित्र जाँदा अर्को काम गर्छ। त्यो वास्तवमा नेपालको कन्टेक्स्टमा त्यो देखिन्छ कि। तर समग्र यो खालको अवस्थाले वास्तवमा परिवर्तन आउने हो कि होइन, परिवर्तन चाहेको हो कि होइन, तपाईँलाई के लाग्छ? होइन सर, मत एकदम आएकै छ। अहिले नयाँ चेन्जिङको लागि जुन नयाँ उम्मेदवारहरू देखिया छन्,
उनीहरूमा मत एकदमै सोचेभन्दा राम्रो आइरहेछ हाम्रो आकलन अनुसार। जस्तै निर्वाचन आयोगले जसरी यो मतदान प्रक्रियालाई भनौँ अगाडि बढायो, यो कतिको ठिक छ, सही छ कि छैन, कहाँनिर त्रुटि छ, के सच्याउनु पर्ला जस्तो लाग्छ तपाईँलाई? होइन, निर्वाचन आयोगले आफ्नो एकदम जो जिम्मेवारी छ त्यो अनुसार काम गरेका छ, त्यस्तो कुनै त्रुटि पनि छैन। म बिहान 5 बजेदेखि नै म यस शान्ति माविमा म आफू नै रेखदेखमा बसिरहेको छु। समग्रमा तपाईँले हेर्दाखेरि यहाँ कति प्रतिशत मत खसेको तपाईँले अनुमान गर्नुहुन्छ? अब धेरै समय बाँकी छैन हामीसँग। यो शान्ति माविको कुरा गर्दा लगभग 65% मत खसेको चाहिँ नि हामीले आकलन गरिएको छ। विचारको लागि धन्यवाद। धन्यवाद। विभिन्न व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा यति बेला म सुरजमणि पाठकसँग कुराकानी गर्दैछु, किनकि शान्ति नमुना माविको स्थितिको सन्दर्भमा हामीले कुराकानी जोडिरहेका छौँ र अब समय पनि अत्यन्त हामी नजिक जुन एउटा मतदान प्रक्रिया समापन हुने चरणमा छ। सुरजजी, यो विशेष मतदान प्रक्रिया जुन ठाउँमा तपाईँ बसेर हेर्नुभयो होइन, यो युवा जोस, युवा जमातको एउटा भनाइ छ, त्यहाँभन्दा अलि माथिका नागरिकको भनाइ आफ्नो आफ्नो खालको छ। समग्रमा जनताले चाहेको के पाउनुभयो तपाईँले, खास ठ्याक्कै भनिदिनुहोस्। होइन, समग्रमा जनताले चाहिँ चाहेको भन्ने कुरा गर्दाखेरि पनि बाहिरपट्टि एउटा माहौल त चाहिँ नि अहिले निकै रूपमा स्वतन्त्रको, घन्टीहरूको, लौरोहरूको विभिन्न कुराहरू सुन्नमा आयो। तर जहाँसम्म मान्छे भोटै हाल्न जाँदाखेरि चाहिँ नि त्यति धेरै मत चाहिँ तलमाथि भएको देखिएन, मलाई चाहिँ त्यस्तो लागेको छ। खासमा भोटै हालेको त देख्नु भएन नि त? होइन, भोट हालेर निस्केका मान्छेहरूको पनि यसो विचार बुझ्दाखेरि बाहिर जति हल्ला चले पनि हल्ला चले अनुसारको त्यति भोट त्यहाँ अन्त गएको त देखिएको छैन। तर केही भोट युवा पङ्क्ति जब ठुला पार्टीकै वर्चस्वमा यो निर्वाचन रहन्छ भन्ने तपाईँ तर्क हो? शान्ति स्कुलको मतदान केन्द्रको हिसाबमा भन्दाखेरि ठुला पार्टीकै रूपमा बढिरहन्छ। थोरै भोट युवा पङ्क्तिहरू 30-32 वर्षभन्दा कमका युवाहरूको केही भोट यताउता गएको चाहिँ म आकलन गरेको छु। तर परिवर्तन चाहेको हो कि होइन नागरिकले? युवा जमातले केही परिवर्तन चाहेको देखिएको छ अहिलेको अवस्थामा। जति मत प्रतिशत खस्नुपर्ने त्यो खसेन भन्ने समग्र जिल्लाको डाटा हामीले लिइरहेछौँ। हजुर, यहाँ हाम्रोमा चाहिँ नि अहिले यो समयसम्म आउँदाखेरि लगभग 61% जति भोट खसेको हामीले यहाँ चाहिँ पाएका छौँ। स्थानीय तहको चुनावमा हाम्रो टोटलमा लगभग 70% भन्दा बढी मत खसेको थियो। त्यो हिसाबमा अहिलेको रेसियोमा थोरै कम हो। अब बाकसभित्र मत गइसक्यो, धेरै समय बाँकी छैन। अब जसले यहाँबाट जित्छ उसले खेल्नुपर्ने भूमिका के हो, होइन भने जनताले के गर्लान् अर्को पटक? समग्रमा चाहिँ नेताहरूले अथवा जितेर गएका जनप्रतिनिधिहरूले चित्तबुझ्दो हिसाबले जनताको अपेक्षाअनुसारले काम नगरेको हिसाबले धेरै चाहिँ राष्ट्रिय पार्टीहरूका विपक्षमा मान्छेहरू गएको त त्यो राष्ट्रिय रूपमै देखिएकै छ। अब जितेर जाने जनप्रतिनिधिहरूले जनताको भावना के हो, चाहना के हो, तिनीहरूको चाहिँ कदर हुने गरी, तिनीहरूको चाहिँ सम्बोधन हुने गरी अबका जनप्रतिनिधिले काम गर्नुपर्ने देखिन्छ। होइन भने पार्टीहरूलाई अप्ठ्यारो पर्ने अवस्था पक्कै छ। महत्त्वपूर्ण समयको लागि धन्यवाद। हस्, धन्यवाद। हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गरिरहेका छौँ। आदरणीय महानुभावहरू, हामी यो सन्दर्भ जोडिरहँदाखेरि, यो परिवेशमा हामी प्रस्तुत भइरहँदाखेरि धेरै महानुभावहरूको आफ्ना आफ्ना विचार छन्, आफ्ना आफ्नै तर्क छन्। त्यो तर्कसँग हामी जोडियौँ। वास्तवमा साँच्चै भन्यो भने यो निर्वाचनले परिवर्तन खोजेको, आम नागरिकले परिवर्तन खोजेका छन्, युवाहरू परिवर्तन खोजेका छन्। जनताको बिचमा काम गर्न नसक्ने मान्छे अबको निर्वाचनमा पटक उम्मेदवारको रूपमा नउभिए पनि हुन्छ भन्ने सङ्केत यो निर्वाचनले दिएको छ। र विशेष गरी अब हामी केही संवाद गर्ने तयारीमा छौँ, हामीसँग रहनुहोला। नै हामी जिल्लाको विभिन्न ठाउँमा पुग्यौँ, मतदाताहरूसँग प्रत्यक्ष भेटघाट गऱ्यौँ र उम्मेदवारसँग पनि भेटघाट गऱ्यौँ। सबैका आफ्ना आफ्ना प्रतिक्रिया छौँ। तर देशले चाहेको परिवर्तन हो, देशले चाहेको रूपान्तरण हो, देशले चाहेको समृद्धि हो। यदि नागरिकलाई नारा मात्र घन्काउने काम गरिएन भने त्यसको औचित्य र अर्थ काहीँ कतै पनि रहँदैन। त्यसमा सचेतता हुन नितान्त जरुरी छ। यो रिपोर्टिङको सन्दर्भमा कपिल भाइसँगै हामी यो यात्रा गऱ्यौँ र विभिन्न ठाउँमा हामी पुग्यौँ र तपाईँको नजरले ठ्याक्कै देख्दाखेरि आजको निर्वाचनको विश्लेषण गर्दा तपाईँले के पाउनुभयो, के भन्नुहुन्छ खास? अब झन्डै यो समय अब निर्वाचनको मतदान प्रक्रियाको समय सकिन थालेको छ। हामी यो अहिले रूपन्देहीको मणिग्राममा रहेको शान्ति नमुना माध्यमिक विद्यालय जो मतदान स्थल हो र यहाँ आइपुगेका छौँ। रूपन्देहीका विभिन्न क्षेत्रमा पुग्यौँ हामी। 5वटै निर्वाचन क्षेत्रका विभिन्न मतदान स्थल, मतदान केन्द्रहरूमा हामी निर्वाचनको यो दौरानमा रिपोर्टिङका सिलसिलामा पुग्यौँ। खास गरी हामीले स्थानीय तहको निर्वाचन पनि हामी यस अगाडि भर्खरै मात्रै देखेका थियौँ र यो निर्वाचन हेर्दाखेरि स्थानीय तहको निर्वाचनमा जति धेरै मानिसहरू खुसियाली साथ, एउटा उत्साहका साथमा मतदानका लागि आउनुभएको थियो, यो पटक मैले चाहिँ सबै ठाउँमा पुग्दाखेरि त्यो चाहिँ इनर्जी मान्छेमा देखिनँ। किनभने त्यति धेरै जाँगर पनि कम देखियो।
यद्यपि कतिपय स्थानमा घन्टौँ लाइन लागेका दृश्य पनि हामीले देख्यौँ, तर एभरेजमा कुरा गर्दाखेरि र निष्कर्षमा कुरा गर्दाखेरि स्थानीय तहको निर्वाचनभन्दा यो पटकको निर्वाचन, यो सङ्घ र प्रदेशको निर्वाचनमा मानिसहरूको इन्ट्रेस्ट चाहिँ अलिक कम छ। पुराना पुस्ताहरूलाई रिप्लेस गर्नका लागि नयाँ पुस्ताहरू बजारमा देखिएका छन्। ठुला पार्टीहरूसँग टाँसिएर बसिरहनु पर्छ भन्ने अब लागेन है नागरिकलाई? अब हामीले यो दौरानमा धेरै मान्छेसँग कुरा गऱ्यौँ। कुराकानी गर्ने सन्दर्भमा कस्तो खालको एउटा परिदृश्य निस्कियो भने एउटै घरका बुवा आमाले एउटा पार्टीलाई भोट हाल्नुभएको छ, छोराछोरीले अर्को पार्टीलाई भोट हाल्नुभएको छ। यानि कि बुवा आमाले पुरानो पार्टीलाई भोट हालिराख्नु भएको छ, एमाले काङ्ग्रेसहरू जस्ता पार्टीलाई, माओवादीहरूलाई, होइन। त्यस्तै गरी उहाँका छोराछोरीले चाहिँ नयाँ पुस्ताका अहिले भर्खरै मात्रै आइरहेका स्वतन्त्र पार्टी भनौँ, त्यस्तै गरी विभिन्न खालका स्वतन्त्र व्यक्तिहरू छन् पार्टी छोडेर आएका, होइन। उनीहरूलाई चाहिँ मत हाले भनेर आग्रह गरे। बुवा आमाले एउटालाई राखे, छोराछोरीले अर्कोलाई राखे, एउटै घरभित्रका मत पनि विभाजित भयो भन्ने चाहिँ निष्कर्ष छ मेरो। ठिक छ कपिल भाइ, तपाईँले भने जस्तै वास्तवमा यस्तै तरिकाले जाने हो भने, यही विषयवस्तु अगाडि जाने हो भने जसले वर्षौँदेखि नेतृत्व गरेका पार्टीहरू किनारा लाग्ने सम्भाव्यता देखिन्छ। तैपनि तिनै पार्टीहरू सच्चिएर गए, इमान्दारिता देखाए, जनताको बिचमा काम गर्ने भावना जागृत गरेर अगाडि बढे, साँच्चै गरेर देखाए। भोलि अब भाषणले हुँदैन, भाषण गर्दा त तपाईँको चाहिँ खोलो नभठा खोलो ल्याएर भए पनि म पुल हाल्छु भन्ने प्रवृत्ति भएका चाहिँ नेतृत्वहरू त अहिले हामीसँग छन् नि त। अब त्यो भनेर हुँदैन, गरेर देखाउनु पर्यो। राम्रो ठाउँमा जहाँ खोलो छ त्यहाँ पुल हाल्नु पर्यो कि खोलो नभएठा पुलको आवश्यकता छैन। यस्तो प्रवृत्ति जहाँ देखिया छ, यो प्रवृत्तिको अन्त्य गराएर यिनै पार्टीहरू सच्चिएर अगाडि बढ्न सक्छन्। तर यिनीहरूको सोचाइ परिवर्तनकामी हुनु पर्यो। त्यो भयो भने मात्र परिवर्तन हुन्छ, होइन। ठिक छ, हामी आज जसरी रिपोर्टिङ गऱ्यौँ, अगाडि बढ्यौँ, यो टिमसँग हामीलाई जस्तै आदरणीय दर्शक महानुभावले साथ दिनुभयो, म विशेष आदरणीय दर्शक महानुभावलाई विशेष धन्यवाद र सँगै यात्रा गर्ने कपिल भाइलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यो विशेष छायाङ्कनमा भूमिका निर्वाह गर्ने भाइ कपिल अधिकारी, विशेष लाइभ एडिटिङमा भूमिका निर्वाह गर्ने नरेश अधिकारी र विशेष सहयोग गर्ने क्यामेरादेखि लिएर अन्य कुरामा सहयोग गर्ने भाइ वीरेन्द्र पाण्डेलाई धन्यवाद दिँदै सहकर्मी मित्र कपिल गेवाली र स्टुडियोमा रहेर हामीलाई विशेष साथ दिने हाम्रा मित्रहरू, विशेष लाइभ एडिटिङदेखि लिएर लाइभ प्रसारणमा साथ दिने विशेष एमसिआरका भाइ शङ्कर रोक्का, यसै गरी विशेष स्टुडियोभित्र रहेर हामीलाई साथ दिने बहिनी फुलु, यसै गरी बहिनी छाया लगायत प्रदीप भाइ लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिँदै यो सम्पूर्ण आजको निर्वाचन अपडेटबाट, यो शान्ति नमुनाको विशेष प्राङ्गणबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद र कृतज्ञता जाहेर गर्दै कपिल गेवालीको साथमा म खेमराज रेग्मी पनि आगे चाहन्छु। नमस्कार।